नमस्कार। प्राइम समाचारमा स्वागत छ। म संगीता कटुवाल। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। भारत भ्रमणमा रहेका प्रधानमन्त्री देउबा र भारतीय प्रधानमन्त्री मोदी बीच आज भेटवार्ता हुँदै विभिन्न 4 परियोजनाको संयुक्त उद्घाटन गर्ने कार्यक्रम। नेपाल बार एसोसिएसनको 26औं केन्द्रीय कार्य समितिको निर्वाचन आज हुँदै प्रगतिशील तथा पेशागत व्यवसायी समूह र बृहत लोकतान्त्रिक समूहबीच प्रतिस्पर्धा हुँदै भारतले नयाँ मूल्य सूची पठाएपछि फेरि इन्धनको मूल्य बढ्ने संकेत, पेट्रोल पम्पमा उपभोक्ताको थामी नसक्नुको भिड। अब समाचार विस्तारमा। भारतको औपचारिक भ्रमणमा रहेका प्रधानमन्त्री शेरबहादुर देउबा र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बीच आज भेटवार्ता हुँदैछ। दुवै प्रधानमन्त्री बीच हैदराबाद हाउसमा भेट हुनेछ। आजै दुई पक्ष बीच प्रतिनिधि मण्डल स्तरीय वार्ता हुनेछ। प्रधानमन्त्री मोदीले आफ्ना समकक्षीको सम्मानमा देउवा भोजको आयोजना गर्ने कार्यक्रम पनि रहेको छ। वार्तापछि आज दुवै देशबीच ऊर्जा, कृषि, स्वास्थ्य तथा यातायात क्षेत्रमा महत्वपूर्ण घोषणा हुनेछ। वार्तापछि 35 किलोमिटर लामो जयनगर कुर्था रेल सेवा तथा भारत सरकारको सहयोगमा निर्मित सोलु करिडोर प्रसारण लाइनको शुभारम्भ, नेपालमा निर्माणाधीन 132वटा स्वास्थ्य सेवा केन्द्रको प्रगतिबारे दुवै प्रधानमन्त्रीले श्रव्य दृश्यका माध्यमबाट जानकारी लिने कार्यक्रम छ। नेपाली राजदूतावासमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री शेरबहादुर देउबाले नेपाल र भारतबीच केही नयाँ सम्झौता पत्रहरूमा पनि आदान प्रदान हुने जानकारी दिएका थिए। नेपाल र भारतबीचको पारस्परिक ऐतिहासिक सम्बन्धलाई मजबुत बनाउन तथा द्विपक्षीय आर्थिक सहयोगका विषयमा छलफल गर्न आफू भारत भ्रमणमा आएको उनले बताए। आफ्नो यो भ्रमणबाट नेपाल भारत सम्बन्धले थप उचाइ हासिल गर्ने विश्वास पनि प्रधानमन्त्रीले व्यक्त गरे। नेपाल बार एसोसिएसनको 26औं केन्द्रीय कार्य समितिको निर्वाचन आज हुँदैछ। नयाँ कार्य समितिका लागि प्रगतिशील तथा पेशागत कानून व्यवसायी समूह र बृहत लोकतान्त्रिक प्रगतिशील समावेशी तथा पेशागत कानून व्यवसायी समूहबीच प्रतिस्पर्धा हुने भएको छ। उक्त समूहमध्ये प्रगतिशील तथा पेशागत कानून व्यवसायी समूहको नेतृत्व वरिष्ठ अधिवक्ता विष्णुमणि अधिकारी र बृहत लोकतान्त्रिक प्रगतिशील समावेशी तथा पेशागत कानून व्यवसायी समूहको नेतृत्व गोपाल कृष्ण घिमिरेले गरेका छन्। बिहान देशभरको 35 स्थानबाट एकसाथ बिहान 8 बजे मतदान प्रारम्भ हुनेछ। बारमा अध्यक्षसहित 11 पदाधिकारी र सदस्यहरू गरी 25 जनाको कार्यसमितिका लागि हुन गइरहेको छ। निर्वाचनमा 9,708 जना अधिवक्ता मतदाता रहेका छन्। त्यसमध्ये उपत्यकामा 5,700 र उपत्यका बाहिर 3,500 रहेका छन्। सर्वोच्च अदालत परिसरमा 4वटा बुथको व्यवस्था गरिएको छ। उपत्यकामा धेरै मतदाता भएकाले 4वटा बुथको व्यवस्था गरिएको छ। विदेशमा बसेका प्रवासी नेपालीको पैसा चल्छ तर मत चल्दैन, यो भनाई सधैँ दोहोरिरहने गर्छ। विदेशमा रहने प्रवासी नेपालीलाई मताधिकार दिने अधिकार सहितको एकीकृत निर्वाचन सम्बन्धी विधेयक संसदले पास नगरेका कारण उनीहरू आगामी निर्वाचनमा पनि मतदान गर्नबाट वञ्चित भएका हुन्। एक रिपोर्ट। नेपालका प्रमुख राजनीतिक दलले विदेशमा बस्ने प्रवासी नेपालीलाई मताधिकार दिने प्रतिबद्धता पटक पटक गरेका छन्। अहिले पनि उनीहरू प्रतिबद्धता गर्न चुक्दैनन्। तर व्यवहारमा भने उनीहरू गम्भीर नबन्दा प्रवासी नेपालीहरूले आगामी निर्वाचनमा पनि मतदान गर्नबाट वञ्चित हुने निश्चित छ। सत्तारूढ प्रमुख घटक नेपाली कांग्रेसले यसअघिको घोषणापत्रमा नै विदेशमा रहेका प्रवासी नेपालीलाई मताधिकार दिने व्यवस्थाका लागि पहल गर्ने जनाएको थियो। यसैगरी अन्य दलहरूले पनि पटक पटक प्रतिबद्धता जनाएका छन्। 2074 साल चैत्र 7 गते सर्वोच्च अदालतले आउँदो निर्वाचनमा कानुन बनाएर नै निर्वाचनमा सहभागी गराउनु भन्ने निर्देशात्मक आदेश दिएको थियो। तर सरकारले यसबारेमा विधेयक तयार गरे पनि प्रवासी नेपालीलाई मताधिकार दिने अधिकार सहितको एकीकृत निर्वाचन सम्बन्धी विधेयक संसदले पारित गरेको छैन। यसकारण उनीहरू आगामी निर्वाचनमा पनि
मतदानबाट वञ्चित भएका हुन्। पक्कै पनि हामी नेपालसँग जोडिन चाहन्छौँ, नेपालको मातृभूमिको लागि केही गर्न चाहन्छौँ। त्यो अवस्थामा मतदान गर्ने कुरालाई नछुटाइदिनु भयो भने अत्यन्त हामी आभारी हुने थियौँ र सर्वोच्च अदालतले निर्णय गरिसकेका छ। त्यसले गर्दा पनि त्यसलाई व्यवस्था गरिदिनुहोस् भनेर हामीले पटक पटक पनि उठाउँदै गरेका छौँ र यो एउटा बाहिर बस्ने नेपालीहरूलाई अत्यन्त चासोको विषय र त्यसले नेपालसँग जोड्न अझ ठुलो मद्दत गर्छ। त्यसले गर्दाखेरि समयमै सम्बन्धन हुनेछ भन्ने आशावादी पनि छौँ। भारतबाहेक विभिन्न देशमा 35 लाख हाराहारीमा प्रवासी नेपालीहरू रहेको अनुमान गरिएको छ। राजनीतिक दलका नेताले भने कानुन बनाएर नै प्रवासी नेपालीलाई नागरिकता दिने तथा मताधिकार प्रदान गर्ने भन्न छाडेका छैनन्। 5 बुँदे सुझाव चाहिँ उहाँले प्रस्तुत गर्नुभएको छ। माग पत्र भने पनि हुन्छ त्यसलाई। त्यो माग पत्रलाई हाम्रो देशका सबै पार्टीहरूले गम्भीरतापूर्वक अध्ययन गरेर त्यसमा एउटा राष्ट्रिय सहमति कायम गरेर उहाँहरूको नागरिकता सम्बन्धी समस्या हाम्रो संविधान बमोजिम त्यसलाई हल गर्नुपर्छ। त्यो हल गर्नै पर्छ भन्ने मलाई लाग्छ। प्रवासी नागरिकलाई मताधिकार दिन विश्वका अधिकांश मुलुकले एक्सटर्नल भोटिङ मार्फत मतदान गराउने व्यवस्था गरेका छन्। कतिपय देशले भने आफ्नो दूतावास मार्फत डाक सेवाबाट मतदान गरेर पठाउने गरेका छन्। नेपालमा पनि प्रवासी नेपालीलाई मताधिकार दिन निर्वाचन आयोगले समेत खाडी मुलुकमा स्थलगत अध्ययन गरेर प्रतिवेदन तयार गरेको भए पनि विधेयक संसदबाट पास नहुँदा उनीहरू मतदान गर्नबाट वञ्चित भएका छन्। प्राइम टाइम्स एचडीका लागि क्यामेरामा भास्कर भट्टाचार्यका साथ हेमराज खड्का, काठमाडौँ। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौँ। बाँकी समाचारको साथमा गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट मेगा बैंक नेपाल लिमिटेड। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपालमा कोरोना संक्रमण पुष्टि हुनेको संख्या क्रमशः घट्दो छ। पछिल्लो केही दिन यता कोरोनाका कारण कसैले पनि ज्यान गुमाउनु परेको छैन। नेपालमा अहिलेसम्म लक्षित जनसङ्ख्याको 93.5%ले कोरोना विरुद्धको खोप लगाएका छन्। एक रिपोर्ट। नेपालले करिब कोरोना संक्रमणको तेस्रो लहर पार गरेको छ। पछिल्लो समय कोरोना भाइरस संक्रमण पुष्टि हुनेको संख्या घट्दै जानुले संक्रमण घट्दै गएको स्पष्ट पारेको हो। स्वास्थ्य मन्त्रालयका अनुसार पीसीआर परीक्षणबाट 16 जना र एन्टिजेन परीक्षणबाट 6 जनामा कोरोना संक्रमण देखिएको छ। शुक्रबार 11 देखि 20 वर्षका 2 जनामा कोरोना संक्रमण देखिएको छ। त्यस्तै 21 देखि 30 वर्षसम्मका कसैलाई पनि कोरोना संक्रमण पुष्टि भएको छैन। त्यस्तै 31 देखि 40 वर्षसम्मका 4 जनामा कोरोना संक्रमण देखिएको छ। यो आज भेटिएका मध्ये सबैभन्दा धेरै हो। संक्रमण घट्दै जाँदा अस्पतालहरूका बेडहरू समेत खाली हुँदै गएका छन्। पछिल्लो केही दिन यता कोरोना संक्रमणका कारण कसैले पनि ज्यान गुमाउनु परेको छैन। शुक्रबार 75 जना कोरोना संक्रमण मुक्त भएका छन्। देशभर सक्रिय संक्रमितको संख्या 1022 रहेका छन्। अहिले 15 जिल्लामा मात्रै सक्रिय संक्रमित छन्। यसरी देशभर कोरोना संक्रमण घट्दै जानुमा कोरोना विरुद्धको खोप पनि प्रमुख कारण मानिएको छ। संक्रमण रोकथामकै लागि देशभरका 12 वर्षमाथिका सम्पूर्ण नागरिकलाई अहिले यही चैत मसान्तसम्म खोप लगाइसक्ने सरकारको लक्ष्य छ। खोप अभियान सुरु भए यता लक्षित जनसङ्ख्याको 93.5% अर्थात् 1,87,68,839 जनाले कम्तीमा खोपको पहिलो मात्रा लगाएका छन्। त्यस्तै 82.4% अर्थात् 1,91,15,357 जनाले खोपको दुवै मात्रा लगाएका छन्। यो तथ्याङ्कलाई हेर्दा सरकारले लक्ष्य लिए अनुसार नेपालमा भएका जनसङ्ख्यालाई खोप लगाइसक्ने लक्ष्य पूरा हुने देखिएको छैन। पछिल्ला दिनमा खोप लगाउनेको संख्यामा पनि कमी आउँदा लक्ष्य भेटाउन हम्मे पर्ने देखिएको छ। बिहिबार 60,260 जना र शुक्रबार 59,543 जनाले मात्रै कोरोना विरुद्धको खोप लगाएका छन्। ती खोपहरू अनुदान र खरिद मार्फत 4,78,82,800 डोज नेपाल भित्रिएको छ। भारतको औपचारिक भ्रमणमा रहेका प्रधानमन्त्री शेरबहादुर देउवा र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बीच आज भेटवार्ता हुँदैछ र आजको भेटवार्तामा के विषयमा छलफल हुनेछन् भन्ने विषयमा र अहिलेको त्यहाँको अवस्थाको बारेमा हामीलाई त्यहाँबाट प्रत्यक्ष जानकारी गराउनको लागि हाम्रा सहकर्मी डेभिड पाण्डे प्रत्यक्ष जोडिनु भएको छ। दर्शक हामी यति बेला नयाँ दिल्लीमा रहेका छौँ र नेपालका प्रधानमन्त्री शेरबहादुर देउवाको
भारत भ्रमण र त्यस पछाडिपट्टि हुने छलफल वार्ताका विषयहरूमा निरन्तर रूपमा तपाईँहरूलाई यहाँबाट प्रत्यक्ष रूपमा जानकारी गराइरहेका छौँ। आज पनि प्रधानमन्त्री शेरबहादुर देउवाले भारतीय प्रधानमन्त्री समकक्षी नरेन्द्र मोदीलाई भेट्ने कार्यक्रम रहेको छ। त्यस पछाडि नेपाल र भारतको सम्बन्धमा यो लामो समयदेखि रहँदै आएको तिक्तता विवादहरूलाई एउटा टुङ्गिने मोडमा पुग्ने भन्ने अपेक्षा सम्पूर्णले गरिरहेका छन्। खास गरी हिजो इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरे पश्चात प्रधानमन्त्री शेरबहादुर देउवा आफू बस्ने आइसिटी मौर्य होटलमा पुग्नु भएको थियो। त्यस पश्चात नै केही मिनटको फरकमा नै भारतका विदेश मन्त्री एस जयशङ्करसँग 20 मिनट कुराकानी भएको थियो। उक्त कुराकानीमा नेपालको कूटनीति र राजनीति सम्बन्ध त्यस्तै सामाजिक सम्बन्धहरूका विषयमा छलफल भएको थियो। यद्यपि जुन प्रकारले सीमा विवादका विषयहरू इपिजीका विषयहरू कुरा उठ्छन् कि भन्ने अपेक्षा गरिएको थियो, हिजोको भेटघाटमा भने त्यो कुराले स्थान पाएन। त्यस पछाडि उहाँ प्रधानमन्त्री शेरबहादुर देउवा हिजो नै भारतीय सत्तारूढ दल भारतीय जनता पार्टीको पार्टी प्रधान कार्यालय पुग्नु भएको थियो र त्यहाँ पुगे पश्चात उहाँले पार्टी अध्यक्ष जेपी नड्डा त्यस्तै गरेर विदेश विभाग प्रमुख लगायतहरूलाई भेटघाट गर्नुभएको थियो। भेटघाट पश्चात अन्तर पार्टी सम्बन्धको विषयमा पनि छलफल भएको थियो ताकि योभन्दा अगाडिपट्टि भारतीय जनता पार्टीबाट पनि विदेश विभाग प्रमुख नेपाल भ्रमण गरिसक्नु भएको छ। यो कारणले गर्दा योभन्दा अगाडिपट्टि खासै अभ्यासमा नदेखिएको अन्तर पार्टी अभ्यास पनि अब नेपाल र भारतको सम्बन्धलाई मजबुत गराउन केही एउटा कोसे ढुङ्गा पो साबित हुन्छ कि भन्ने अपेक्षा गरिएको छ। त्यस पछाडिपट्टि हिजो नै प्रधानमन्त्री शेरबहादुर देउवा नेपाली दूतावासले आयोजना गरेको रात्रिभोजमा समावेश हुनुभएको थियो। रात्रिभोजमा विभिन्न उद्योग व्यवसायहरूलाई पनि समावेश गरिएको थियो। अब त्यस पछाडि आज खास गरी प्रधानमन्त्री शेरबहादुर देउवा 10 बजे मात्र बाहिर निस्किनुहुनेछ। 10 बजे उहाँ राजघाट अर्थात् महात्मा गान्धीको समाधि स्थल भएको घाटमा पुग्नुहुनेछ र त्यहाँ पुगेपछि पुष्पगुच्छ अर्पण गरिसके पछाडि तत्काल नै 11:10 जाँदा प्रधानमन्त्री अथवा समकक्षी नरेन्द्र मोदीसँग उहाँको भेटघाट गर्ने कार्यक्रम रहेको छ 11:10 त्यो हैदराबाद हाउसमा। त्यस पछाडि 12 बजे सम्झौता लगायत र संयुक्त रूपमा प्रेस विज्ञप्ति जारी गर्ने भनेर कार्यतालिका रहेको छ र यो वार्तापछि खास गरी यो छलफलमा नेपाल र भारतको कूटनीतिक सम्बन्ध, सामाजिक सम्बन्ध, आर्थिक सम्बन्ध यी लगायतहरूमा जति पनि तिक्तता हुँदै आएको छ त्यसलाई मेट्दै जाने भन्ने अपेक्षा गरिएको छ। त्यस्तै गरेर जति पनि ठुला भौतिक पूर्वाधारका खास गरी ऊर्जा क्षेत्रमा भारतले पनि लगानीको लागि अलि चासो देखाएको कारणले गर्दाखेरि अहिलेको डेलिगेसन अथवा अहिलेको भ्रमणमा केही फरक माहौल देखिएको छ। भारतले पनि जुन प्रकारले नेपालका प्रधानमन्त्रीहरूलाई योभन्दा अगाडिपट्टि स्थान दिनुपर्ने थियो त्योभन्दा अत्यन्तै राम्रो तरिकाबाट स्थान दिइरहेको हामीले पाएका छौँ। यहाँ सडकहरूमा सबै नेपालको प्रधानमन्त्री शेरबहादुर देउवालाई स्वागतको लागि नेपालका झन्डाहरू त्यस्तै गरेर पोस्टरहरू टाँसिएको अवस्था रहेको थियो। त्यस्तै गरेर आजको यो भ्रमण पश्चात अथवा आज हुने छलफलमा जति पनि योभन्दा अगाडिपट्टिका इपिजीका कुराहरू त्यसले दिएका सुझावहरूलाई पनि ग्रहण गर्ने लगायतका कुराहरूमा पनि सामान्य रूपमा छलफल हुने भन्ने बुझेको छ। यद्यपि त्यसमा पुष्टि भने हुन सकेको छैन। त्यस्तै गरेर सीमा विवादको विषयमा पनि केही कुरा उठ्न सक्ने हो कि भन्ने आकलन गरिएको छ। तर कतिपय कूटनीतिज्ञले भने यो अवस्थामा सम्बन्ध सुधार मात्र गरेर सीमा समस्याको विषय अलि केही समय पछाडिपट्टि उठाउनु पर्ने भनेर सुझाव दिँदै आएका छन्। त्यस पछाडि प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेटघाट पश्चात फेरि उहाँ यहाँका उपराष्ट्रपति नायडूसँग पनि भेट हुनेछ करिब 4 बजेको हाराहारीमा र त्यस्तै गरेर भोलि प्रधानमन्त्री 9 बजे बनारसको लागि प्रस्थान गर्नुहुनेछ। त्यहाँका मुख्यमन्त्री आदित्यनाथ योगीले उहाँलाई स्वागत गर्नुहुनेछ। त्यहाँ गइसकेपछि पशुपतिनाथ लगायतका स्थानमा उहाँ दर्शन गरिसके पश्चात 4 बजे फेरि नयाँ दिल्ली फर्किनुहुनेछ र 4:15 बजे यहाँबाट नेपालको लागि उडान भर्नुहुनेछ। र समग्र यो बाहेक नेपाल र भारतको सम्बन्धमा यो भ्रमणले के कस्तो प्रभाव पारिरहेको छ, के कस्तो तरिकाबाट यो भ्रमण अगाडि बढिरहेको छ भन्ने विषयमा हामीले निरन्तर रूपमा नयाँ दिल्लीबाट प्रत्यक्ष रूपमा तपाईँहरूलाई जानकारी गराउनेछौँ। अब भने तपाईँको ध्यान प्राइम टाइम्स टेलिभिजनको स्टुडियोतिर जोड्न चाहन्छौँ। धन्यवाद डेभिडजी, हामीसँग प्रत्यक्ष रूपमा जोडिनु भएको थियो नयाँ दिल्लीबाट हाम्रा संवाददाता
अर्थात् सहकर्मी डेभिड पाण्डे र भारतको औपचारिक भ्रमणमा रहेका प्रधानमन्त्री शेरबहादुर देउवा र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीबीच आज भेटवार्ता हुँदैछ र आजको भेटवार्ता चाहिँ के विषयमा विशेष गरी केन्द्रित रहनेछ भन्ने विषयमा हामीलाई त्यहाँबाट प्रत्यक्ष रूपमा जानकारी गराउँदै हुनुहुन्थ्यो र भेटवार्तामा के विषयहरूमा चाहिँ छलफल हुनेछन् भन्ने विषयमा पनि हामी यहाँहरूलाई अन्य बुलेटिनमा पनि जानकारी गराउने नै छौँ। समाचारको सिलसिला अझै जारी छ, हामी विश्रामपछि आउँछौँ। बाँकी समाचारको साथमा गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट मेगा बैंक नेपाल लिमिटेड। समाचार रुसले आफ्नो इन्धन भण्डारण डिपोमा युक्रेनले आक्रमण गरेको आरोप लगाएको छ। युक्रेनको उत्तरी क्षेत्र। अब खेलकुद समाचार। त्रिकोणात्मक टी20 अन्तर्राष्ट्रिय सिरिजमा नेपालले आज मलेसियासँग प्रतिस्पर्धा गर्दै। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। भारत भ्रमणमा रहेका प्रधानमन्त्री देउवा र भारतीय प्रधानमन्त्री मोदीबीच आज भेटवार्ता हुँदै विभिन्न 4 परियोजनाको संयुक्त उद्घाटन गर्ने कार्यक्रम। नेपाल बार एसोसिएसनको 26औं केन्द्रीय कार्य समितिको निर्वाचन आज हुँदै प्रगतिशील तथा पेशागत व्यवसायी समूह र बृहत लोकतान्त्रिक समूहबीच प्रतिस्पर्धा हुँदै। भारतले नयाँ मूल्य सूची पठाएपछि फेरि इन्धनको मूल्य बढ्ने संकेत। पेट्रोल पम्पमा उपभोक्ताको थामी नसक्नुको भिड। समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स एचडी। नमस्कार।